होइन होइन बारी, मैले बहिनी भने फेरि बारी रिसाउँछ मसँग, अनुहारै देखाउँदैन त हेर सिट। अनि ल डर लाग्दैछ मान्छेहरू पनि। ल लोकल कुखुरा भेटियो यहाँ रहेछ यत्रो, ल लिएर जाम्नु त ल यही हुन्छ। कति बिस्तारै चलाएको तैँले गाडी भने मार तर गाह्रो छ बिहा गरेपछि त। हेलो नमस्ते, वेलकम छ सबैजनालाई। फेरि नयाँ एपिसोड सुरु भइसकेको छ, तपाईँ थम्बनेलबाट थाहा पाइसक्नु भयो होला आज भिडियोको बारेमा भनेर। यसो सुरुबाट अन्त्यसम्म हेरेर साथ दिनुहोला मलाई, हामी सदा चाहिँ त्यही हो, साथ सपोर्ट चाहिँ दिनुपर्ने हुन्छ। अब के हुन्छ ब्लगमा सबै थाहा पाइहाल्नुहुन्छ होइन, त्यही हो आजको भिडियो पनि होइन। त अब यहाँ छोरीको चौकस यसरी बाबाले खानुपर्ने भइरहेको छ मैले, होइन के गर्ने, अब खान सकेन अरे, अब मैले खानुपर्ने छ, खाइदिनु कस्तो हुन्छ चौकस छोरीको होइन, खान सकेनौ किन नसकेको त तमी ठुलो भा, खान सकेनौ बाबा खाइदिने हो, ओके देखाएर खाने ल ल ल ल यसरी देखाउने छोरीले भनेको यस्तो गर्नु रे, अनि यसरी खानिरहेको ओके। तिमी दुध खान्छौ ला खाऊ, खाऊ त हेरौँ कसो खाऊ न खाऊ, यामी छ सो आज तपाईँ थाहा पाइसक्नु भएको छ आज भ्लगमा के हुनेवाला छ भनेर। सो भाइर बरी आउँदैछ युकेबाट, सो तिनीहरू काठमाडौँबाट हिँडिसकेर मलाई अघि नै फोन गरिसक्यो, सो तिनीहरू आउँदा अलिक टाइम लाग्छ होला, सो मेरो हल्का यता त कामहरू पनि छ अलिअलि, सो यो काम सल्टाउँ होइन, अनि त्यसपछि तिनीहरूलाई भेटेर चट्ट लगाएर अब हल्का फुल्का रमाइलो त गर्नुपर्ने हुन्छ। ल गाइजहरू मेरो बाबा यता हेर्नु, मेरो बाबा आफ्नै बाबा, मेरो कान्छा बाबा यो कसलाई देखाएको देखाएको अब देखाएको कसलाई देखाएको भन्छ, मेरो बाबा हो, बाबा कान्छा बाबा मेरो। हेलो भनिदिनु, हेलो हाई भन्नु, हाई पिता लास्ट भोगा थिएँ काजन काजन भयो अनि यहाँ सोली हराएर भाषण लगाएको, अब यहाँ मेरो आङ्गी पनि छ यहाँ साइली आङ्गी, आङ्गी हेलो भन्नु, यहाँ फेरि सोल्टी मेरो आमा खतरनाक सोल्टीलाई त फेरि सक्दैन नि कसरी सोल्टी, हेलो भन्नु हाई भन्नु ल, अब यहाँ बसेर भात खानु पर्ने हुन्छ एकछिनमा, ध्यान ध्यान लगाएर सबजना मिलेर यहाँ यतातिर आमा भोगलाई कसलाई हो यो तपाईँलाई देखाएको कसैले देखाएको, यता त कोही पनि छैन, त्यस्तो केही थाहा छैन बिचरा होइन, आङ्गीहरूलाई थाहा छैन त मैले भ्लग गर्छु भनेर, त्यही भएर युट्युब मैले युट्युब गर्दा पनि कसैलाई थाहा छैन, त्यही भएर यहाँ यहाँ दिदीले फेरि बवाल तरिकाले तरकारी पकाइसक्यो यहाँ, आमा सुकुटी हो यो खै ती सुकुटी यहाँ रेडी छ यहाँ, आमा त फेरि यहाँ के झस् पानी भनेर रक्सी खाइरहेछ के भा रक्सी हो पानी भनेर रक्सी खाइदिएको, पानी भनेर रक्सी हान्छ त्यो सुटल त हुन त क्या खुसी भयो होला होइन, है खुसी भयो होला होइन, झुकेर रक्सी पर्दा त मुख त खुसी भयो होला होइन, अझै खाँचै खान्न खानु छोडिदियो, कति घन्टा भयो छोडेको ल हल्का रमाइलो गरेको, अब एकछिन फेरि भेट्न पर्ने हुन्छ हामी, यस्तो भोक लागेको बेलामा गाइजहरू अब यस्तो खाना पाएपछि त अनि कति खुसी हुन्छ मन पनि होइन, आँगी आमा मासै मासु कि यहाँ फेरि बाबालाई हे भगवान्, त्यसै त यस्तो ज्यान त भएन नि त अनि गाह्रो त यस्तै हाम्रो सन्तानहरू त डेन्जर छ गाइसहरू, हेर डर लाग्दैछ मान्छेहरू पनि, मायालाई होइन साग हालिदिनु लाग्यो होइन,
खाना साना खाएर पनि निस्कियो होइन मजाले टन्न भएर घाम चाहिँ लास्टै लागेर छ यार. भाइलाई भर्खर फोन गरेको थियो उता नानघाट कटिसकेर तिनीहरू, सो अब आउँछ एकछिनमा त भेट्न पर्ने हुन्छ अनि भाइलाई बुहारीलाई होइन केटा. अब यो यहीँ हो यिनीहरू. हेलो नमस्ते नमस्ते. ल पछि पछि आइज मेरो उतै गर उतै गर कफरमा. ल तिनीहरू आइसक्यो अब पछाडि छ होइन, अब हल्का मचाङतिर जाउँ अनि त्यसपछि तिनीहरूलाई तिर राखेर यसो हल्का सल गफसप गरेर अनि त्यसपछि के हुन्छ एकछिनमा थाहा हुन्छ. कति बिस्तार चला अलि छिट चला हो र कति बिस्तारै चलाएको तैँले गाडी भने मार त गाह्रो छ हो, गाह्रो छ बिहा गरेपछि त बेसरी नै गाह्रो रहेछ नि जिन्दगानी त नि तेरी गानी. हुन त अब नजिकै छ आइसक्यो हामी, धेरै टाढा छैन नजिकै हो अब त. ल अब छिर्यौँ हामी. ल मेरो हिरो भाइलाई देखाउनु पर्ने हुन्छ साथी भाइहरूलाई. आमा यो त लास्टै ज्याक भएर आएछ यार. ओइ को यता यार यता आमामा यो त लास्ट बडेमानको भएर आएछ. ल ठिक छ हाई भन भ्लगमा फर्स्ट टाइम. हेलो फ्रम लन्डन हो त आइसी. अब बासले 1 मिलियन भ्युज आउँछ त यता यार त. हामी पनि शान्तिनो भ्लगर हो नि हो. ल शान्तिनो भ्लगर अरे खै यो आएर खै केही होला जस्तो छ त भ्लगमा. केही हुँदैन मेरो, म त आँट्दै भन्छु क्या यसको यार. अनि म घटिसकेँ अहिले त. ल ठिक छ ठिक छ. अब त्यहाँ गएर रुमसुम भनेर अनि चट्ट फेरि बुहारी नानीहरूलाई लिन आउनुपर्ने हुन्छ. त्यहाँ बसिरहेको छ एकछिन. राम्रो छ क्या, दामी छ. स्विमिङ पुल पनि छ, बेलुका स्विमिङ खेल्ने रमाइलो हुन्छ. बवाली छ त ओके छ. मेरो स्विमिङवाला भ्लग हेर्थेनस् तैँले? यहीँको हो क्या. कुन भ्लग हेरेको छैन, सबै हेरेको छैन. सो यार फाइनली इन मचाङ. यताबाट त होइन होला यहाँ मचाङमा आएपछि यहाँ बहिनीले यस्तो मजाले स्वागत गरेर यहाँ पुरा टावल लिएर. अब के गर्ने बहिनी अहिले पुस्ने हात पुस्ने? ल फेस र हात पुस्ने रहेछ. अब कहिले पुसेको छैन, आज पुसिनी भयो. थाहा छ जस जिस्केको रमाइलो. वेलकम चाहिँ राम्रो छ है त गाइजहरू. ल अब यहाँ बहिनीलाई अनि बुहारीलाई लिएर चलिदिनु पर्ने हुन्छ. बहिनी त लाल मान्छे कि निस्केर कहाँ गएछ? छैन त खै त सोना टोइलेटको होला. बुहारीलाई एकदमै एकदम स्वागत छ दाइको भ्लगमा पछि. खै नमस्ते गरेको. नमस्ते भाग्यमा नि भएस होइन. अरू के भने के दिन त त्यो के भन्छ अरे फुलको थुङ्गा दिएर तिमीलाई. मैले कसम कसम मम्मी कसम मैले फुल किन्न जानला थिएँ. ट्याक्कै अहिले फोन कतिजना आएको तर यार कसम हो के अनुहार नछेक न लाज लाज मान्ने यार. तत्रै छ क्या यार. कति अल्को यार अल्को छ नि. त्यो ठिक छ. जोडी जोडी चाहिँ बाबालाई सुहाएको छ. ल यता हेर न बुहारी एकचोटि. हेलो भन्दै हेलो. ओहो यस्तो पुरा बुहारी त लास्ट माग रहेछ त केटा. हेर मैले फोटोमा त देखेको थिएँ तर रियलमा एकदम राम्रो रहेछ बुहारी चाहिँ. एकदम मलाई झन् खिचम खिचम भइसक्यो. बुहारी लास्ट लाज मानिसक्यो. ल अब एकछिनमा खिच्छु भयो लाज मानिसक्यो. बुहारी हल्का एकछिन फ्रेन्डली हुन दिउँ अनि त्यसपछि फेरि हल्ला इन्टरेक्टिङ गर्नुपर्ने हुन्छ बुहारीसँग है त गाइजहरू. हामी बिस्तारै बिस्तारै भित्र मचाङभित्र छिर्दैछौँ होइन. अब कसलाई देखाउँ त मेरो के भन्छ भ्लगमा कसलाई देखाउँ धेरै भ्युज आउला जस्तो छ. सोना बुहारीको साथीलाई देखाउनु पर्छ. के अरे नाम नाम के अरे सोल्टिनी त नि नाम सोल्टिनीको नाम भन्नु पर्यो नि त. अनि सोल्टिनी यता हेर्नु पर्यो छिटो. यता हेर्नु पर्यो छिटो छिटो छिटो. नहेर्ने दाइ रे त. अनि म खिच्दिनँ अब दाई. कहाँ गाडीमा चढेको हिँडेर जाने बहिनी? हिँड्दै जाने कस्तो दामी छ. यहाँ गाडी नजिकै हो नि. ल सोल्टिनलाई देखाइ दे गाइजहरू. ब्युटिफुल भेरी ब्युटिफुल दामी चुवाक रहेछ केटा. बबाल रहेछ यार. कुन तेरो ब्यागहरू त बोकेर हिँड न. के भएछ गाडीलाई? गाडी पनि आफू जत्रै बोकेर आएछ यसले है मान्छे जत्रै. ल ठिक छ. एनी वाइज कसले बुझेन तलाई? केयरिङ छु म. बबालै बहिनी यो त लास्ट ठुलो भएको है. यो त पहिला त सानो थियो त यार. अस्ति नै आउँदा त यार म त त्यही भनेको भनेछु अघिबाट यार. तिमीले स्याहारेर होइन मैले मैले डाइट बनाइदिएको थाहा छैन अझै. खै क्रेडिटै छैन क्या मलाई यार.
हो ल माया गर्नुपर्छ ए बहिनीलाई मात्रै हेर्नु मन लाग्छ र बहिनी होइन बुहारी मैले बहिनी भने फेरि बुहारी रिसाउँछ मसँग अनुहारै देखाउँदैन यता हेर छिटो अनि ल ल ठिक छ अलि लाज मानेछ हल्का फेमिलियर हल्का फ्रेन्डली भएपछि अलि मजाले कुरा गर्नुपर्छ अहिले एकछिन फेरि हो ल मचाङको रुम कता रहेछ बिस्तारै बिस्तारै हामी जाँदैछौँ कता राम्रो छ ल ल यति भए हुन्छ नानीहरूलाई के हुँदैन ओहो ल ल ल भेरी नाइस रे गाइजहरू एकदम खुसी भयो यहाँ बस्ने यहीँ हो ऊ बस्ने मान्छेहरू यहीँ छन् यस्ता यस्ता छन् ल लगभग म मचाङमा एक घन्टा बसिसकेपछि चाहिँ म चाहिँ बेलुका खानाको लागि चाहिँ लोकल कुखुराको हन्टिङमा हिँडेँ होइन अनि मेरो गोप्रोमा खै के भएको थियो साउन्ड पनि राम्रोसँग आएको थिएन त्यही भएर म भोइस ओभर गर्दैछु अहिले खासमा भन्नुपर्दा चाहिँ कुरा चाहिँ त्यो हो होइन ल लोकल कुखुरा भेटियो यहाँ रहेछ यत्रो ल लिएर जाउँ न त ल यही हुन्छ ल ल पकड्नु अब यसलाई राम जुम्बाएर काटेर खाइदिइहाल्नु यो ल जोख्नु त ल छिटो जोख्नु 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 छिटो ढिलो भयो ढिलो भयो ढिलो लिएर कतिवटा छ हो ल त्यही एउटा दिन अहिले एउटा भए पनि काम चल्छ आजलाई हो ल भोलि आउँछु लिनु तपाईँको है त त्यो दिदीको चाहिँ भोलि लिन आउँछु म अहिले हतारमा छु कि आज त्यही भएर यसको त लास्ट लो छाती पनि यार यसको आज जिम गर्छ जाने त केटाहरूले ल एउटा बल्ल बल्ल भेटियो अब यसलाई बेलुका दबाउनु पर्छ ल भाइले आमा च्याप्प समातेर अब है हातमा झुन्डाउँदैछ लोकल कुखुरा झ्याममा लाएर कहाँ जाने हामी बनाउनु यहाँ ल यहाँ चोकमा सरे बनाउनु थाम त्यहाँ गएर जोखेर बनाएर झ्यामझुम पारेर अनेकोचोटि अब घर लगाएर पकाएर खानुपर्ने हुन्छ है त हेलो लियो लियो बबालिस लियो हेलो लियो कस्तो दामी रहेछ आइज आऊ नटोका है मलाई नि एउटा पाल्न पर्ने भयो एउटा कुकुर साह्रै मनपर्छ हौ मलाई पनि आइज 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 लियो रहेछ यार यसको नाम लियो हेलो ब्युटी क्युटी बबाल रहेछ साह्रै मनपर्छ लास्ट गर्यौँ भने पसिनै पसिनै भन्छु म त यार है तरिका यस्तरी जोख्न पर्ने यार साह्रै गाह्रो छ है लोकल कुखुरा खान ओ ओ ओ के भयो होला यो कुखुरा कराएको त यहाँ कराउँछ त यो त पखेटा यस्तरी बान न हो त्यस्तरी ल जोख दिउँ ओए 3 किलो भएछ त्यो त यार 3 किलो 200 ग्राम बाप रे बबालिस रहेछ गाह्रो कडा हो 3 किलो 200 ग्राम रहेछ लास्ट ठुलो रहेछ ल जत्रो भयो ल बबाल तरिकालाई हान्दिनँ एकछिन है त गाइजहरू पुरै भाइ र बुहारी अगाडि आइसक्यो रेडी भएर बसेछ मम्मीले खै के गर्नुला यहाँ रेडी छन् अवस्थामा होइन है यहाँ बिना हेलो भन्नु त हेलो हेलो बुहारी के छ ठिक छ पूजा कस्तो भयो कस्तो हो है पूजा अनि तपाईँलाई कस्तो छ ठिकै छ ल हाम्रो एकदम ब्युटिफुल बुहारी भित्र घर भित्र पनि प्रोग्राम भइरहेको छ हल्का यहाँ चाहिँ भेनाले यो दिउँसो राखेर के गर्नु भएको छ ल गाइस हेरौँ है रीतिरिवाज अँ खोल्नु त्यसपछि आफै खोल्ने हो ल सिरा बहिनी अब ल ल वेलकम टु आवर स्मल होम सानो घरमा सबैजनालाई वेलकम छ आउनु तपाईँ पनि किन बाहिर बस्ने हो र ल हाम्रो एकदमै सानो घरमा वेलकम छ तपाईँलाई पनि ल है गर्मी भयो होला यार ल ढोक जा बजालाई बजल अ बजाइ मलाई चिन्दै चाहिँ एकछिन हेर्दैन के गर्नुहुन्छ मलाई चिनेर बुझ्यो बजाइ बजाले कानै सुन्दैन
चिनेन सानो बिचरा केही नबुझ्ने भइसक्यो ल बुहारीको फर्स्ट टाइम फर्स्ट एक्सपिरियन्स यहाँ बौद्ध धर्मको के भन्छ ट्रेडिसनमा यस्तरी ढोक्नुपर्छ फर्स्ट टाइम ल बुढाबुढीले लसुन छोडाएको त साह्रै राम्रो देखेँ यार यहाँ फेरि यहाँ हाम्रो सोल्टिनेलाई लास भोक लाग्यो है यहाँ लास भोक लाग्यो अघिदेखिबाट हो लास भोक लाग्यो हो छैन होइन ल लासिनेहरू लासिने लास माने अघि त भोक लाग्यो भन्दा चाहिँ अलि क्यामेरामा चाहिँ लास लास भनेर ओके ल बस छोरी यहाँ यहाँ बस त तिम्रो आँखा किरा गयो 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 ल त्यो हातमा गएर पोल्छ फेरि गाइज र अब चाहिँ हामी चाहिँ झ्याम्लाएर खाना खान लाग्यो सबैजना रेडी भाइ पनि रेडी यहाँ सोल्टिनी पनि रेडी मेरो छोरी पनि रेडी म पनि रेडी त्यहाँ बुहारीहरू उता पनि रेडी सो मैले हेर त यहाँ कति राम्रो देखेको बुहार नानी यता हेर्दै उतै छोरी मिठो छ म त जाग नि क्यामेरा अन हो मेरो त फेरि खोल्न मलाई पनि यहाँ अन भइहाल्छ लास्टै लाज माने है ल अब धेरै खिच्दिनँमा अब एकचोटि एकछिन गरेर मजाले गफाल्नु पनि हुन्छ शाकाहारी हामीले मांसाहारी यहाँ सत्र ज्याक खै के खाएर यत्रो भा ज्यान पनि मैले ढेँडो हो ल यता सोना बारी लेखाएको ढेँडो खाएर यस्तो भारी हो चाहिँ ल ठिक छ ओके गाइस सो आज ब्लग यति नै गर्नुपर्ने हुन्छ होइन थ्याङ्क यू सो मच फर वाचिङ है अब नेक्स्ट ब्लगमा भेट्नु पर्ने हुन्छ साथ सपोर्ट माया गर्दै गर्नुहोला होइन त्यतिको लागि म बिदा हुन चाहन्छु होइन सी यु नेक्स्ट ब्लग राम्रोसँग बस्नु होला दामी तरिकाले बबाले छुवाएर बस्नु होला त फेरि अर्को ब्लग लिएर आउनेछु त्यतिको लागि म बिदा हुन चाहन्छु बाई गाइस बाई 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 बाई